सबैजनालाई नमस्कार। अस्ति भारतको पुनाबाट नेपाली यात्रुहरू बोकेर गौरीखण्टासम्म जाँदै गरेको एउटा बसमा आगो लागेछ। आगो लाग्दा बसमा यात्रा गरिराखेका यात्रुहरूलाई केही नभए पनि यात्रुहरूले आफ्नो घरका लागि बोकेको जो सरसामान थियो यो बससँगै जलेर नष्ट भएको भन्ने दुःखद खबर छ। यो भिडियोमा पनि यो यहाँ देख्न सकिन्छ। बसमा आगो ठ्याक्क कुन हिसाबले लाग्यो भन्ने कुरा अहिले नखुले पनि अनुमान लगाउन सकिन्छ। बस चल्दा चल्दै इन्जिनमा खराबी आएका कारणले चाहिँ आगो लागेको हुन सक्ने सम्भावना यो अनुमान चाहिँ लगाउन सक्छौँ हामी। विगतमा पनि अब प्रायःजसो भारतको लामो रुटमा चल्ने जस्तो साउथ इन्डियाबाट नेपालका विभिन्न बर्डरहरूमा चल्ने बसहरूमा यात्रा गर्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले थुप्रै किसिमका समस्याहरू झेल्नु परेको थियो। दिनै पछि अनेक किसिमका घटनाहरू घट्दै आएका थिए। फेरि यो हिजो अस्ति मात्रै पुनाबाट गौरीखण्टासम्म जाँदै गरेको एउटा बसमा आगजनी भएछ। न कुनै यात्रुहरूलाई चाहिँ केही पनि भएन। बसमा धेरै लामो यात्रुहरूका लागि त्यति सुरक्षित हुँदै होइन। अनेक किसिमका घटनाहरू विगतमा पनि घट्दै आएका छन् र अझै पनि यस्ता घटनाहरू घट्ने सम्भावना थुप्रै हुन्छ। त्यो भएर जस्तो अब साउथ इन्डियातिर बस्ने जो हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ यत्रो बसमा चाहिँ यत्रो लामो यात्रा गर्नुभन्दा तपाईहरूले जस्तो ट्रेनद्वारा चाहिँ यात्रा गर्दा सुरक्षित हुन सक्छ।